हेलो अजूर। हजूर सब देख ही रहा था। हस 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 हजुर हस। यहाँ अब यहाँ सम्झिनु होला है, मैले अघि म यहाँ नामका कार्यहरूका बारेमा कुरा गर्दै थिएँ। अघि मैले तेज भाइलाई एउटा प्रश्न सोधेका थिएँ है, नाम पदको पर्यायवाची, नामको पर्यायवाची शब्द के हो? इन्द्र भाइ भन्नुहोस् त। चिनारी हुन्छ सर, नामको सर संज्ञा नै भन्छ सर, संज्ञा नामलाई। कसले कसले भन्नुभयो हो? म सन्देश ढकाल। ल ठिक छ, ल तपाईँले पाउनु भयो है, दुई नम्बर पाउनु भयो तपाईँले। ल थ्याङ्क यू सर, थ्याङ्क यू। हस् हस् हवस्, यहाँ हेर्नुहोस् है, यहाँ छ यसलाई संज्ञा पनि भनिन्छ भन्ने छ नि, यहाँ हेर्नु त डेफिनेसनमा माथि हेर्नुहोस् यहाँ हो, यसका आधारमा है। अब यसका कार्यहरू के हुन्? नाम पदका कार्यहरू भन्दा यसले वाक्यमा उद्देश्यको काम गर्छ है, सम्झिनुहोस्, अथवा सब्जेक्टको काम गर्छ नम्बर एक, अनि त्यसपछि यसले सकर्म क्रियाको कर्म भएर काम गर्छ, सम्झिनुहोस्। जस्तै हेर्नुहोस् है त, म कथा पढ्छु भन्यो भने के पढ्छु भन्ने भयो भने कथा, कथा यहाँ के का रूपमा छ त भन्दा कर्म पदका रूपमा रहेको छ। त्यस्तै भाइ घाँस काट्छ भन्दा के काट्छ भन्दा घाँस काट्छ भन्ने अर्थ चाहिँ आउँदछ, अथवा शब्द आउँदछ। त्यस कारणले गर्दा नाम पदले वाक्यमा क्रियाको अथवा सकर्म क्रियाको कर्म भएर काम गर्छ। त्यस्तै गरिकन यसले पूरकापेक्षी क्रियाको पूरक भएर काम गर्छ। अब पूरकापेक्षी भनेको के त भन्दा क्रियालाई पूरकका आधारमा क्रियाहरू जम्मा दुई प्रकारको हुन्छ। अलिकति म डिटेलमा गएँ, सम्झिनुहोस्। एउटा चाहिँ के हो त भन्दा कर्म पूरक, अर्को चाहिँ कर्तृ पूरक। अर्थात् कर्म कहिलेकाहीँ वाक्यमा सकर्म क्रिया हुँदा पनि वाक्यको अर्थ पूरा हुँदैन, अनि कहिलेकाहीँ अकर्म क्रिया हुँदा पनि वाक्यको अर्थ चाहिँ पूरा हुँदैन। त्यो पूरा गर्नका निम्ति आउने जुन पद हो त्यसलाई चाहिँ के भनिन्छ त भन्दा पूरकापेक्षी क्रिया, पूरकापेक्षी भन्ने गरिन्छ, पूरक पद भनिन्छ। र जस्तै हेर्नुहोस् है, ऊ विद्यार्थी हो, यहाँ हो चाहिँ के हो त भन्दा अकर्म क्रिया हो हेर्नुहोस्। त्यस कारणले गर्दा अब यहाँ ऊ हो भन्यो भने वाक्यको अर्थ पुरा हुँदैन। जबसम्म हामी विद्यार्थी भन्ने पद चाहिँ राख्दैनौँ तबसम्म यिनीहरू के हुन सक्छ, यो वाक्यको अर्थ पुरा हुँदैन। त्यस कारणले गर्दा यो पूरकापेक्षी क्रियाको पूरक भएर काम गर्ने जुन पद हो त्यो पद पनि नाम पदका रूपमा रहन्छ। त्यस्तै गरिकन वाक्यमा विशेषणको विशेष्य भएर नाम पदले काम गर्दछ। जस्तै हेर्नुहोस्, अग्लो रुख, अग्लो विशेषण पद, रुख चाहिँ नाम पद। त्यस्तै कान्छो छोरो भन्दा छोरो चाहिँ नाम पद, कान्छो चाहिँ विशेषण। त्यस्तै गरिकन अर्को छ लामो बाटो, हेर्नुहोस् बाटो नाम पद, लामो चाहिँ विशेषण पद। त्यस्तै गरिकन अर्को अर्को पद हेर्नुहोस् है त, सुखी परिवार भन्यो भने सुखी चाहिँ विशेषण, परिवार चाहिँ नाम पद। त्यस्तै जुनेली रात भन्यो भने जुनेली चाहिँ विशेषण, रात चाहिँ नाम पद है। त्यस्तै गरिकन अर्को छ उखरमाउलो गर्मी, उखरमाउलो चाहिँ विशेषण, गर्मी चाहिँ नाम पद। अर्को हेर्नुहोस् अब है, अनि यसले सबै प्रकारको सबै प्रकारका जुन कारकहरू छन् ती कारकहरूकोमा कारकहरूको भूमिकामा काम गर्छ। जति पनि यहाँ पदहरू छन् कारकका रूपमा, कर्ता कारक, कर्म कारक, क्रिया करण कारक, सम्प्रदान कारक, अपादान कारक, यिनीहरू जति पनि छन् अधिकरण कारक, तिनीहरूले नाम पदको काम गर्दछ। अब त्यसपछि अर्कोमा जाउँ, अब हेर्नुहोस् नाम पदको प्रकारमा जानुहोस् है। अब नेपाली भाषाका व्याकरणहरूमा नाम पदलाई दुई आधारमा वर्गीकरण गर्ने गरिएको पाइन्छ, सम्झिनुहोस् है, दुईटा भागमा वर्गीकरण गरिएको छ नाम पदलाई। एउटा चाहिँ के हो त भन्दा परम्परागत रूपमा नाम पद जम्मा पाँच प्रकारका हुन्छन्, यो पनि तपाईँले थाहा पाइराख्नुहोस् वस्तुगत प्रश्नका रूपमा है। परम्परागत रूपमा नाम पद जम्मा पाँच प्रकारका, एउटा चाहिँ व्यक्तिवाचक, अर्को चाहिँ जातिवाचक, अर्को चाहिँ समूहवाचक, अर्को चाहिँ भाववाचक र अर्को चाहिँ द्रव्यवाचक। अब यो चाहिँ परम्परागत रूपमा, अब हेर्नुहोस् यो नम्बर एकमा जानुहोस् व्यक्तिवाचक
नाम अब यो कुनै एउटा विशेष प्राणी वस्तु व्यक्ति हैन त्यस्तै गरिकन ठाउँ पदार्थ नदी पर्वत हैन यिनीहरूलाई किटान गरेर बुझाउने जुन नाम हो त्यो चाहिँ के त भन्दा व्यक्तिवाचक नाम पद हो तपाईँले यसका बारेमा उदाहरण दिइरहनु पर्ने आवश्यकता म देख्दिनँ अर्को यहाँ एक दुईवटा यहाँ चाहिँ सम्झिनु होला व्यक्तिमा हीरा नीलम मिलन वाल्मिकी बिरबल यिनीहरू चाहिँ व्यक्तिका नाम भए ठाउँका नामहरूमा हेर्नुहोस् पोखरा विराटनगर धरान इटरी नेपालगञ्ज यिनीहरू त्यस्तै पर्वतमा सगरमाथा माछापुच्छ्रे युगल कञ्चनजङ्घा यिनीहरू त्यस्तै गरिकन नदीमा कोशी कर्णाली गण्डकी मेची त्यस्तै चाडपर्वमा तिज तिहार ईद होली आदि त्यस्तै गरिकन अर्को स्थापत्य भनेको मान्छेले स्थापना गरेका जे जति कुराहरू छन् तिनीहरूका नामहरू त्यो पनि के हो त भन्दा नाम पद नै हो अर्थात् स्थापत्य नाम अन्तर्गत पर्दछ अरू एउटा धरहरा रानी पोखरी सिंहदरबार यिनीहरू त्यस्तै वस्तुहरूमा रामायण गाग्री श्रीपे छाता यिनीहरू त्यस्तै गरिकन अर्को ताल तलैया यिनीहरू अब दोस्रोमा जानुहोस् जातिवाचक नाम पद अब एउटै प्रकारका वा जातका सबैलाई बुझाउने शब्द चाहिँ जातिवाचक नाम पद हो सम्झिनुहोस् एउटा चाहिँ अब यहाँ हेर्नुहोस् है त यो हिमाल चाहिँ देख्दै हुनुहुन्छ है स्क्रिन देख्दै हुनुहुन्छ प्लिज हवस् हजुर हवस् सबैले देखिरहनु भएको हो सर हवस् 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 हजुर हवस् अनि हेर्नुहोस् है यो जाति चाहिँ के त भन्दा एउटै जातका हेर्नुहोस् है त जुन तपाईँ नामको जुन शब्द लिनुहुन्छ अथवा नाम जुन चाहिँ लिनुहुन्छ त्यसले चाहिँ आफ्ना प्रकारहरू बुझाउँदछ भने त्यो चाहिँ त्यो प्रकारहरू बुझाउने जुन शब्द हो त्यो चाहिँ जातिवाचक नाम पद हो जस्तै यहाँ हेर्नुहोस् त यो जातिका रूपमा चाहिँ यो हिमाल शब्द छ हेर्नुहोस् यो चाहिँ हिमाल चाहिँ जातिवाचक नाम पद हो अब यो यसका प्रकारहरू के हुन सक्लान् त भन्दा माछापुच्छ्रे पनि हिमाल हो धवलागिरी पनि हिमाल हो निलगिरी पनि हिमाल हो अन्नपूर्ण पनि हिमाल हो सगरमाथा पनि हिमाल हो अनि त्यस्तै गरिकन अर्को चाहिँ के त भन्दा यहाँ हेर्नुहोस् है त अब ग्रन्थ भन्ने छ हेर्नुहोस् यो ग्रन्थ चाहिँ सम्झिनुहोस् यो ग्रन्थ शब्द हेर्नुहोस् ग्रन्थ चाहिँ के त भन्दा जातिवाचक नाम पद र वेद चाहिँ यसको प्रकारहरू बुझायो जुन प्रकारहरू छन् त्यो चाहिँ व्यक्तिवाचक नाम हो सम्झिनुहोस् र अब त्यो प्रकारका निम्ति जुन शब्दले प्रकारलाई बुझाएको छ त्यो चाहिँ के हो त जातिवाचक नाम पद अब अन्य जातिवाचक नाम पदका उदाहरणहरू हेर्नुहोस् हेर्नुहोस् है त फल फल पनि जातिवाचक नाम पद हो अनि जति पनि फलफुलका नामहरू छन् तिनीहरू सबै के हुन् त प्रकार अन्तर्गत पर्दछन् फुल पनि जातिवाचक पुस्तक पनि जातिवाचक कलम पनि जातिवाचक घर पनि जातिवाचक अनि मानिस पनि जातिवाचक त्यस्तै गरिकन आमा आमा शब्द पनि जातिवाचक हो है कन्फ्युजन नहुनुहोस् यहाँ के हुनसक्छ त भन्दा जस्तै हेर्नुहोस् है ठुली आमा पनि हुनसक्छ सानी आमा पनि हुनसक्छ कान्छी आमा हुनसक्छ जेठी आमा तिनीहरू चाहिँ के हुन् त भन्दा व्यक्तिवाचक हुन् हेर्नुहोस् आमा चाहिँ जातिवाचक त्यस्तै गरिकन बाजे शब्द पनि जातिवाचक नाम पद हो अनि जस्तै अब बाजेमा ठुला बाजे कान्छा बाजे साइला बाजे जति पनि हुनसक्छ त्यस्तै गरिकन ज्वाइँ पनि के हो जातिवाचक नाम पद हो सम्झिनुहोस् है त कान्छा ज्वाइँ जेठा ज्वाइँ माइला ज्वाइँ होइन अब नाम काढेरै भन्नुभयो भनेदेखि हरि ज्वाइँ होइन अनि त्यस्तै गरिकन धिमाल ज्वाइँ कार्की ज्वाइँ अनि त्यस्तै गरिकन धामी ज्वाइँ इन्द्र ज्वाइँ होइन सन्देश ज्वाइँ जे पनि हुनसक्छ है अनि त्यस्तै गरिकन अर्को पहाड पनि हेर्नुहोस् है त पहाड पनि हुनसक्ला माछापुच्छ्रे पनि पहाड नै हो धवलागिरी पनि पहाड नै हो निलगिरी पनि पहाड नै हो अन्नपूर्ण पनि पहाड नै हो त्यस्तै डाँडो होइन भट्टे डाँडो होइन त्यसका प्रकारहरू आउन सक्छन् अनि त्यस्तै गरिकन नदीमा तपाईँलाई यो थाहा छँदैछ मेच कर्णाली कोशी होइन राती भेरी अनि त्यस्तै गरिकन अर्को तालमा पनि रूपा ताल बेगनास ताल होइन छोरोल्पा ताल यिनीहरू ताल पनि त्यस्तै गरिकन अर्को मृग पनि के हो जातिवाचक नाम पद अब त्यसपछि अर्कोमा जाउँ
अब हेर्नुहोस् है समूहवाचक नामपद कुनै पनि व्यक्ति वस्तु चीजबीज यिनीहरूको समुदाय बुझाउने शब्द चाहिँ नामपद हो सम्झिनु होला है अब यसमा चाहिँ के हुन्छ त भन्दा दुई वा सोभन्दा बढी एउटै प्रकृतिका वा सजाति एउटै जातको हुनुपर्छ है सम्झिनु होला विभिन्न जातको वस्तुहरू चाहिँ हुनु हुँदैन एउटै जातको वस्तुहरू चाहिँ कुनै निश्चित ठाउँ र स्थानमा थुप्रिएर रहेका जुन नामहरू हुन् तिनीहरू चाहिँ के हुन् त भन्दा जातिवाचक नामपद हुन् जस्तै अब यसमा पनि के हुन्छ त भन्दा युगल हुनसक्छ युगलको अर्थ जोडा हो बहुल भनेको धेरै हुनसक्छ हेर्नुहोस् अब यहाँ जस्तै जोडा जोर युग्म जोडी द्वय होइन अनि त्यस्तै गरिकन बहुलमा चाहिँ अथवा धेरै दुई वा दुईभन्दा बढी भन्ने अर्थमा पुञ्ज वृन्द होइन त्यस्तै गरिकन गण बगाल फौज राशि ताँती माला लश्कर वर्ग रास थुप्रो बथान गोलो जमात भेला झुप्पो हार गुच्छा डफा चाङ भुल यिनीहरू त्यसपछि अब अर्कोमा है भाववाचक नामपदमा यहाँ चाहिँ के त भन्दा तिनवटा भाववाचक नामपदमा तीन किसिमका अर्थ चाहिँ बुझाउँछ एउटा चाहिँ के त भन्दा व्यक्तिको गुण बुझाउने हुन्छ अनि त्यसपछि कार्य बुझाउने हुन्छ कार्य बुझाउने जति पनि शब्दहरू छन् तिनीहरू सबै के हो त नामपद भाववाचक नामपद अनि अवस्था बुझाउने स्थिति बुझाउने तिनीहरूका तिनीहरूको परिस्थिति कस्तो किसिमको छ त्यसलाई बुझाउने चाहिँ अवस्था हो यहाँ सकिहाल्नुहुन्छ त्यसपछि म अर्कोमा गएँ द्रव्यवाचक नामपदमा हेर्नुहोस् अब यो द्रव्यवाचक नामपद भनेको के त भन्दा ठोस तरल ग्यास पदार्थहरू जुन छन् यिनीहरूलाई बुझाउने चाहिँ के हो त यो द्रव्यवाचक नामपद हो जसलाई अब यति बुझ्नुहोस् त्यस्ता शब्दहरू जुन शब्दलाई नापजोक गरेर मात्र निश्चित गर्न सकिन्छ त्यस्ता किसिमका पदहरू चाहिँ के हुन् त द्रव्यवाचक नामपदहरू हुन् अब यसमा चाहिँ द्रव्यवाचक नामपदमा परिमेय हुन सक्छ जसलाई चाहिँ नापजोक गरेर गर्न सकिन्छ अनि त्यस्ता पदहरू चाहिँ के त भन्दा अगणनीय हुन्छन् गणना गर्न सकिने हुँदैन त्यस्तै गरिकन अर्को के त भन्दा यिनीहरू चाहिँ वचनका आधारमा रूप नचल्ने हुन्छ जस्तै हेर्नुहोस् है त पदार्थमा जस्तै पानीहरू तपाईँ भन्न सक्नुहुन्न सुनहरू भन्न सक्नुहुन्न मट्टितेलहरू भन्न सक्नुहुन्न धुवाहरू भन्न सक्नुहुन्न हावाहरू भन्न सक्नुहुन्न होइन फेरि अब व्यङ्ग्यात्मक अर्थमा चाहिँ हुनसक्छ है हावाहरू भनेर कुनै व्यक्तिलाई भन्न सकिन्छ तर यहाँ पदार्थका रूपमा चाहिँ हावाहरू आए भनेर त्यो चाहिँ व्यङ्ग्यात्मक अर्थमा भन्न सकिन्छ होइन हावाहरू आयो भनेपछि नचाहिँदा कुरा गर्नेहरू चाहिँ आए भन्ने अर्थमा चाहिँ हुनसक्छ आलङ्कारिक अर्थमा तर सम्झिनुहोस् है हावाहरू भनेर प्रयोग चाहिँ गर्न मिल्दैन अब हेर्नुहोस् है त अर्को चाहिँ यहाँ यो तपाईँले बुझ्ने है प्लिज सम्झिनुहोस् मैले यहाँ स्क्रिन अलिकति सानो बनाएँ है प्लिज ल देख्नुहुन्छ है यतिको देख्नु भएको छ सन्देश भाइ हस् अब यो हेर्नुहोस् है यो तपाईँलाई यो प्रश्न चाहिँ पोहोर सालको परीक्षामा सोधिएको प्रश्न हो है सम्झिनुहोस् पोहोर सालको परीक्षामा सोधिएको छ यो इन्सपेक्टरको उसमा पनि सोधिएको छ त्यसपछि एपिएफमा पनि सोधिएको छ हेर्नुहोस् अनि त्यस्तै गरिकन अर्को तपाईँहरूकै उसमा पनि सोधिएको छ त्यस कारणले गर्दा यो महत्त्वपूर्ण छ है यो चाहिँ विषयगत प्रश्नमा आइदिन सक्छ सम्झिनुहोस् आधुनिक वा नवीनतम तथा भाषा वैज्ञानिक आधारमा नामपदको वर्गीकरण सम्झिनुहोस् यो चाहिँ तपाईँले टिप्दै जानुहोस् अथवा स्क्रिन सर्ट गर्न पनि सक्नुहुन्छ है प्लिज स्क्रिन सर्ट गर्नुहोस् प्लिज सबैजनाले है सर हस् ल अब नम्बर यसका विभिन्न आधारहरू छन् नम्बर एक पहिलो वर्गीकरण चाहिँ के हो त भन्दा चेतनाका आधारमा सम्झिनुहोस् है चेतना भनेको के त भन्नुहोस् त कसले भनिदिनुहोस् प्लिज चेतना भने के भन्नुहोस् त जो व्यक्ति अथवा जुन प्राणी चाहिँ चेतनशील छ है
कुरो बुझ्नुभयो कि होइन, खाने बस्ने हिँड्ने डुल्ने सोच्ने यस्ता किसिमका गतिविधि र क्रियाकलापहरू गर्न सक्छ त्यस्ता किसिमका जीव जन्तुहरू चाहिँ के हुन् त चेतन जीव जन्तु हुन्। यसका आधारमा नामपद दुई प्रकारका, एउटा चाहिँ सजीव अर्को चाहिँ निर्जीव। अब सजीव नामलाई पनि दुई भागमा वर्गीकरण गर्न सकिन्छ। हेर्नुहोस् है, सम्झिनु होला, यो भोलि पर्सि यस्तो झुक्काइदिन सक्छ, त्यस कारणले गर्दा मैले यसमा एकदमै डिटेलमा गएको छु। तपाईँहरूलाई त्यहाँ कक्षामा लिँदा भन्दा पनि अहिले मैले डिटेलमा गरेको छु। प्लिज सन्देश भाइ तपाईँ सम्झिनु भन्नु हुन्छ होला, सम्झिनुहोस् त। कसैले भन्नुहोस् त प्लिज, यहाँ त्यहाँ भन्दा पनि त्यो कक्षामा भन्दा पनि अहिले चाहिँ डिटेलमा छ है। यस भन्नुहोस् कसैलेबाट म हो सर, छ डिटेलमै छ सर। डिटेलमै छ, ल थ्याङ्क यू थ्याङ्क यू। अब नम्बर एकमा हेर्नुहोस् है, यो सजीव नाम जीवित प्राणी वा प्राण भएका प्राणीहरूलाई जनाउने चाहिँ सजीव नाम हो। अब यहाँ जुन सुकै सजीवका उदाहरण पनि तपाईँ दिन सक्नुहुन्छ। अब यो सजीव नाम चाहिँ दुई प्रकारको हुन्छ, एउटा भाले हुन्छ अर्को चाहिँ पोथी हुन्छ, सम्झिनु होला। सजीव नामका दुई प्रकार झुक्किदिन सक्ने हुन्छ, किनभने विषयगत भन्दा पनि तपाईँहरूले बढी जोड दिनुपर्ने 20 नम्बरको जुन वस्तुगत प्रश्न हो त्यो वस्तुगत प्रश्नमा चाहिँ असाध्यै जोड दिनु होला है प्लिज, त्यसमा चाहिँ अप्ठ्यारोमा नपरिदिनुहोस्। त्यस कारणले साना भन्दा साना कुराहरूलाई ध्यान दिनु होला। यो चाहिँ भाले र अर्को चाहिँ पोथी, सजीव नाम। अनि त्यसपछि निर्जीव भनेको छ तपाईँलाई जुन सुकै आउन पनि सक्छ। हेर्नुहोस् है, यसमा चाहिँ विशेष गरिकन प्राण नभएका वा अचेतन पदार्थ धारणा तथा वस्तुलाई बुझाउने जुन नाम पद हो त्यो चाहिँ के हो त निर्जीव नाम पद। यसमा जुनसुकै तपाईँ उदाहरण दिन सक्नुहुन्छ। अर्कोमा जाउँ ल, फेरि स्क्रिनसट गर्नुहोस् प्लिज। अब हेर्नुहोस्, आज आजदेखिबाट काठमाडौँमा असाध्यै टाइट छ लकडाउन। सुन्दै हुनुहुन्छ आवाज, सुन्दै हुनुहुन्छ बाहिरको? हेर्नुहोस् त, अरे अगाडिकोबाट आइरहेको छ माइकिङ गर्दै कोडाबाट। अनि यो नम्बर पहिलो चाहिँ के थियो त भन्दा चेतनाका आधारमा, अब यो दोस्रो चाहिँ के हो त भन्दा सङ्ख्याका आधारमा। यो सङ्ख्याका आधारमा पनि नाम दुई प्रकारका, एउटा चाहिँ सङ्ख्य नाम, हेर्नुहोस् है त, जसलाई के गर्न सकिन्छ निश्चित रूपमा गन्न सकिन्छ त्यो चाहिँ के हो सङ्ख्य नाम हो। अनि त्यसपछि नम्बर खमा असङ्ख्य नाम, यसलाई चाहिँ गणना गर्न सकिँदैन। हेर्नुहोस् है, त्यस्ता किसिमका नामहरू तिनीहरू चाहिँ गणना गर्न नसकिने। जस्तै अब गणना गर्न नसकिनेमा चाहिँ के त भन्दा सुनलाई पनि तपाईँ गणना गर्न सक्नुहुन्न, चाँदीलाई। जस्तै यस अन्तर्गत चाहिँ मेटेरियल नाउनहरू चाहिँ के हुन्छन् त भन्दा असङ्ख्य नाम अन्तर्गत पर्दछन्। अब यसमा चाहिँ सङ्ख्य र असङ्ख्य नाम पद अन्तर्गत व्यक्तिवाचक हुन्छ, जातिवाचक हुन्छ, भाववाचक नाम पद हुन्छ, द्रव्यवाचक, समूहवाचक, यस्ता किसिमका नाम पदहरू चाहिँ यो सङ्ख्याका आधारमा पर्दछन्। अब हेर्नुहोस् है, यो सङ्ख्य नाम चाहिँ गन्न सकिने नाम चाहिँ तपाईँको के त भन्दा यो व्यक्तिवाचक हुनसक्छ, जातिवाचक हुनसक्छ है, अनि त्यसपछि अर्को चाहिँ के त भन्दा द्रव्यवाचक नाम पद हुनसक्छ, अनि त्यस्तै गरिकन अर्को चाहिँ समूहवाचक, यस्ता किसिमका नामहरू चाहिँ द्रव्यवाचक नाम पद चाहिँ पर्दछ। द्रव्यवाचक हुन्न सर? हजुर हजुर, द्रव्यवाचक कसरी हुन्छ त केमा सङ्ख्य नाममा? म तपाईँलाई बताउँ है, एक बोरा चामल भन्न सकिन्छ सकिन्न भन्नुहोस् त? घिउहरू पर्यो, पेट्रोलहरू पर्यो होइन? हजुर हजुर, त्यही त, एक लिटर भन्न सक्नुहुन्छ नि त होइन, एक लिटर तेल भन्न सक्नुहुन्छ सक्नुहुन्न भन्नुहोस् त? यस भनिहाल्नुहोस् है, अगाडि बढ्छु प्लिज। हजुर सर, सकिन्छ सर। हजुर, कन्फ्युजन तपाईँहरूलाई कन्फ्युजन हटाउँ, अनि त्यस कारणले गर्दा बरु टाइमसँग कुनै सरोकार छैन, अर्को पटकदेखि तपाईँहरूलाई म आफै लिङ्क दिन्छु, अनि त्यसपछि त ड्युरेसन बढाउँछु क्या, ड्युरेसन बढ्दा 40 मिनट मात्रै हुँदैन, सजिलो हुन्छ एकैचोटि। अनि अर्कोमा है त, अब यो अर्को 3 नम्बरमा जानुहोस्, प्राणी वर्गका आधारमा है। नम्बर पहिलो चाहिँ चेतनाका आधारमा, त्यसपछि सङ्ख्याका आधारमा, यो चाहिँ प्राणी वर्गका आधारमा। अब यसका आधारमा पनि दुईवटा नाम हेर्नुहोस्, एउटा चाहिँ मानवीय नाम, अर्को चाहिँ मानवेतर नाम। हेर्नुहोस्, मानवीय भनेको केवल मानवलाई, मानव वर्गलाई मात्रै बुझाउने नाम चाहिँ के हो त भन्दा मानवीय नाम हो।
अब यसमा पनि के हुन्छ त भन्दा मानवीय नाममा पनि स्त्रीलिङ्ग स्त्री र पुरुष चाहिँ दुई प्रकारको हुन्छ सम्झिनु होला है स्त्री र स्त्रीलिङ्ग पुंलिङ्ग र स्त्रीलिङ्ग दुई किसिमको मानवीय नाम दुई प्रकारको अघि जसरी सबैभन्दा पहिले सम्झिनु होला है सबैभन्दा पहिले जुन प्राणी चेतनाका आधारमा भन्ने थियो नि चेतनका आधारमा जुन थियो त्यो चेतनाका आधारमा चाहिँ दुई प्रकारको एउटा चाहिँ भाले र अर्को पोथी भए जस्तै मानवीय नाम पनि दुई प्रकारको एउटा चाहिँ पुलिङ्ग अर्को चाहिँ स्त्रीलिङ्ग त्यस्तै मानवेतर भनेको के त भन्दा मान्छेदेखि बाहेक प्राणी अथवा जीव जन्तुहरूलाई बुझाउने नाम चाहिँ मानवेतर नाम हो सम्झिनुहोस् अथवा जन्तु वर्गलाई मात्रै बुझाउने नम्बर अर्कोमा गएँ है त म अब यो दृष्टिगोचरका आधारमा हेर्नुहोस् दृष्टिगोचरका आधारमा नम्बर दृष्टिगोचरका आधारमा पनि दुई प्रकारका नामहरू एउटा चाहिँ मूर्त नाम अर्को चाहिँ अमूर्त नाम अब मूर्त नाम भनेको के त भन्दा जसलाई तपाईँ के गर्नुहुन्छ प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ त्यो चाहिँ के हो त मूर्त नाम हो अनि अर्को चाहिँ अमूर्त नाम जसलाई स्पर्श गर्न नसकिने देख्न नसकिने छुन पनि नसकिने त्यस्ता किसिमका नामहरू चाहिँ के हुन् त भन्दा अमूर्त नाम हुन् अब यो अमूर्त नाम अन्तर्गत चाहिँ भाववाचक नामहरू जति पनि छन् ती भाववाचक नामहरू चाहिँ अमूर्त नाम अन्तर्गत पर्दछन् क्लियर छ है यस सर हजुर सबैले भनिदिनुहोस् है प्लिज क्लियर छ सर अब हेर्नुहोस् है त नाम क्लियर छ हस् हस् धन्यवाद हजुर अब नाम पदका पहिचानका आधारहरू है अब नाम पद छुट्याउन के गर्ने तपाईँले पदवर्ग भन्नुभएको थियो मैले डिटेलमै गइराखेको छु अब नम्बर एकमा है मुख्य गरेर नाम पद छुट्याउने आधार भनेको वाक्यमा के को कहाँ भनेर प्रश्न गर्ने विधि नै के हो त यो यसको प्रमुख विधि हो हेर्नुहोस् है त यसका अतिरिक्त अरू पनि केही तरिकाहरू छन् त्यो तरिकाहरू अप्नाउन सकिन्छ जस्तै नम्बर हेर्नुहोस् है त कारकको भूमिकामा आउने तर सर्वनाम पददेखि बाहेकका जति पनि पदहरू छन् ती सबै पदहरू के हुन्छन् नाम पद हुन्छन् जस्तै हेर्नुहोस् यहाँ आमाले मलाई चम्चाले सिसीबाट कचौरामा घिउ दिनुभयो हेर्नुहोस् त यहाँ रातोले लेखेका जति पनि शब्दहरू छन् ती सबैले कारकको भूमिका निर्वाह गरेका छन् त्यस कारणले गर्दा ती सबै पदहरू के हुन् त नाम पदका रूपमा आएका छन् सम्झिनुहोस् कारकको भूमिकामा भूमिका निर्वाह गर्ने जति पनि पदहरू छन् ती सबै पदहरू के हुन्छन् नाम पद हुन्छन् अनि त्यस्तै गरिकन अर्को हेर्नुहोस् है त अब म यहाँ यसमा चाहिँ अलिकति डिटेलमा चर्चा गर्नै पर्ने हुन्छ जस्तै ता प्रत्यय लागेका जति पनि शब्दहरू छन् ती सबै शब्दहरू नाम पद हुन्छ जस्तै मानवता अनि त्यस्तै गरिकन कविता भन्ने तर प्रश्न गर्ने चाहिँ के को कहाँ भनेर प्रश्न नै गर्ने हो के भनौँ भनेदेखि एउटा मात्रै चिजबिज के भनौँ भने धेरै बहुवचन बुझाउने चिजबिज अनि को भन्यो भने एउटा व्यक्ति बुझाउने चिजबिज व्यक्ति बुझाउने त्यसपछि को भन्यो भने व्यक्तिको बहुवचन बुझाउने अब हेर्नुहोस् है त आमाले मलाई कसले भन्ने भयो होइन कसले अनि मलाई यो मलाई चाहिँ फेरि हेर्नुहोस् है त यहाँ मैले अलिकति यसलाई यहाँ आमाले यहाँ मैले थपिदिएँ है त अलिकति यहाँ यहाँ रामलाई भनेर थपिदिएँ है ल अनि त्यसपछि अब चम्चाले त्यस्तै गरिकन करणकारक सिसी अपादानकारक कचौरामा अधिकरणकारक घिउ कर्मकारक त्यस्तै गरिकन अर्को हेर्नुहोस् यो ता प्रत्यय मानवता दानवता कविता होइन त्यस्तै गरिकन त्व प्रत्यय लागेका जति पनि शब्दहरू छन् जस्तै महत्त्व कवित्व यिनीहरू
त्यस्ता किसिमका त्यस्तै गरिकन अनि ल अर्कोमा है पन केटाकेटीपन होइन त्यस्तै गरिकन जिद्दीपन जिद्दीपना केटाकेटीपना याईमा अब बुढ्याई फट्याई त्यस्तै यौलीमा अब रत्यौली अनि त्यस्तै गरिकन आवटमा देखावट गरावट बनावट सुनावट पिसावट यस्ता शब्दहरू त्यस्तै आईमा रोपाई बसाई त्यस्तै गरिकन आई प्रत्ययमा गराई भनाई लेखाई पढाई सुताई उठाई त्यस्तै गरिकन इआरमा सधियार त्यस्तै गरिकन यमा सौन्दर्य अनि त्यस्तै गरिकन कार्य कर्तव्य त्यस्तै यी शब्द यी प्रत्यय लागेका शब्दहरू चाहिँ तपाईँको नाम पद हुन्छ त्यस्तै गरिकन अब कर्ता वा कर्मको पूरकका रूपमा आउने पद पनि नाम पद हुन्छ जस्तै मैले कान्छोलाई ज्ञानी बनाएँ हेर्नुहोस् अनि त्यस्तै गरिकन तिमी डाक्टर हौ यहाँ कान्छो ज्ञानी चाहिँ कर्मको पूरकका रूपमा आएको छ डाक्टर कर्ताको पूरकका रूपमा कर्ता तिमीको पूरकका रूपमा आएका छन् तिनीहरू पनि के हुन् त नाम पद नै हुन् अनि त्यस्तै गरिकन अर्को चाहिँ के त भन्दा हरू प्रत्यय लागेर जोडेर बनेका जति पनि छन् अथवा तिनीहरू चाहिँ सर्वनामदेखि बाहेकका पदहरू जति पनि छन् तिनीहरू चाहिँ के हुन् त नाम पदहरू हुन् अनि त्यस्तै गरिकन अर्को विभक्ति लागेका शब्दहरू जति पनि हुन्छन् ले लाए द्वारा बाट यिनीहरू शब्दहरू अनि त्यस्तै गरिकन अर्को चाहिँ के त भन्दा नाम योगी जोडिएका जति पनि शब्दहरू अथवा पदहरू छन् ती सबै चाहिँ के हुन् त नाम पदहरू हुन् त्यस्तै गरिकन अर्को चाहिँ के त भन्दा यहाँ सर्वनाम पद हेर्नुहोस् है त सर्वनाम पद तपाईँ छुट्याउन सकिहाल्नुहुन्छ हेर्नुहोस् अब यो सर्वनाम पदहरू जम्मा कति प्रकारका भन्नुहोस् त भनिदिनुहोस् पाँच प्रकारका है सम्झिरहनु होला है अब यो चाहिँ के त भन्दा नम्बर एकमा यो सर्वनाम भनेको चाहिँ कुनै पनि शब्द अथवा पदका सट्टामा प्रयोग हुने त्यसपछि अर्को पदावलीका सट्टामा पनि प्रयोग हुने र त्यसपछि अर्को वाक्यका सट्टामा पनि प्रयोग हुने सम्झिनु होला है तिनवटा हुन्छ तपाईँले सम्झिनु होला पदका सट्टामा अथवा शब्दका सट्टामा अनि पदावलीका सट्टामा अनि त्यस्तै गरिकन अर्को वाक्यका सट्टामा प्रयोग हुने जुन पद हो त्यो चाहिँ सर्वनाम पद हो अब यो सर्वनाम पद जम्मा पाँच प्रकारका अब त्यो पाँच प्रकारका सर्वनाम पदहरूमध्ये पहिलो चाहिँ पुरुषवाचक सर्वनाम हेर्नुहोस् अब यो पुरुषवाचक सर्वनाम भनेको के त भन्दा पुरुषवाचक सर्वनाम मैले यो बनाउन भ्याइसकेका छुइनँ है मैले बनाउन भ्याइसकेका छुइनँ सायद अब तपाईँहरूको यो एउटा तपाईँहरूलाई जानकारी दिउँ नेपालीको मात्रै तपाईँहरूका निम्ति भनेर मैले यो एउटा किताब तयार पारिराखेको छु है तपाईँहरूका निम्ति यो सायद अब लकडाउन खुल्ने बित्तिकै तपाईँहरूको हातमा आइपुग्छ त्यो किताब सहयोग गर्नु होला त्यसमा है मूल्य धेरै पर्दैन होला त्यसको जो होस् तपाईँहरूलाई पनि सजिलो होस् तपाईँहरूले त्यो सबै विषयका निम्ति कति तिर्नु भएको छ त्यो किताबको निम्ति सबै विषयको तेह्र सय भनेपछि अब त्यसलाई अब तिन चारवटामा भाग लगाएर होइन लगभग अब अलिकति निकाल्दाखेरि राम्रै तरिकाले निकाल्नु त्यो भइसकेपछि जे होस् कक्षै लिन नभ्याउने जो साथीहरू हुनुहुन्छ उहाँहरूका निम्ति पनि सजिलो होस् भन्ने उद्देश्य चाहिँ बनाएको छु होइन त्यो अनुसारले गइराखेको छु अब लगभग अब त्यो बनाइराखेको छु पहिला चाहिँ अलिकति डिटेलमै जाउँ भन्ने उद्देश्य राखेर मैले त्यो तयार गरेका छु तपाईँहरूलाई धेरै नै त्यो उपयोगी हुन्छ अब अर्कोमा जाउँ है त ल पुरुषवाचक सर्वनाम है यो पुरुषवाचक सर्वनाम चाहिँ जम्मा तीन प्रकारको लेख्नुहोस् सामान्य एकदम साधारण कुरा हो यो पुरुषवाचक सर्वनाम
तीन प्रकार को लेखिदिनुस् है प्लिज सबैले लेखिदिनुस् भोलि पर्सि तपाईलाई असाध्यै सजिलो होला पुरुषवाचक सर्वनाम तीन प्रकारको एउटा चाहिँ प्रथम अर्को चाहिँ द्वितीय र अर्को चाहिँ तृतीय पुरुषवाचक सर्वनाम अब प्रथम पुरुषवाचक सर्वनाम भनेको जो बोल्ने व्यक्तिले आफूलाई चिनाउनका निम्ति प्रयोग गर्ने म हामी यो चाहिँ के हो प्रथम पुरुषवाचक सर्वनाम अनि त्यस्तै गरिकन इन्द्र भाइ के भन्न खोजिरहनु भएको हो अनि त्यस्तै गरिकन अर्को द्वितीय पुरुषवाचक भनेको कस्तो त भन्दा बोल्ने व्यक्तिले जोसँग कुराकानी गरिराखेका छ हेर्नुहोस् है जोसँग कुराकानी गरिराखेका छ त्यसलाई बुझाउने सर्वनाम चाहिँ द्वितीय पुरुषवाचक सर्वनाम हो जस्तै त अनि त्यस्तै गरिकन तिमी तिमीहरू तपाईँ तपाईँहरू यो चाहिँ के त भन्दा द्वितीय पुरुषवाचक सर्वनाम अनि अर्को पनि छ है हजुर हजुरहरू पनि हुनसक्छ है हजुर हजुरहरू अब यहाँ सम्झिनुहोस् यो द्वितीय पुरुषवाचकमा त चाहिँ त र तिमीहरू चाहिँ त चाहिँ निम्न आदर तिमी चाहिँ मध्यम आदर तपाईँ चाहिँ उच्च आदर हजुर पनि उच्च आदर हजुरहरू पनि उच्च आदर सम्झिनुहोस् अब तृतीय पुरुषवाचक सर्वनाम भनेको के त भन्दा बोल्ने र सुन्ने व्यक्तिले जसका बारेमा कुराकानी गरेका हुन्छन् त्यसलाई बुझाउनका निम्ति प्रयोग गर्ने सर्वनाम चाहिँ तृतीय पुरुषवाचक सर्वनाम हो सम्झिनु होला यो चाहिँ कस्तो त भन्दा विषय पनि पर्न सक्छ है सम्झिनु होला यसलाई अझ डिटेलमा जाँदाखेरि वक्ता वा वक्ता र श्रोताका बिचको भाषिक कार्य सम्पादन गर्ने सन्दर्भमा जुन विषय बनेर आउँदछ त्यो विषय बनेर आउने जुन पद हो अथवा जुन सर्वनाम हो त्यो चाहिँ के हो त तृतीय पुरुषवाचक सर्वनाम हो जस्तै हेर्नुहोस् है त ऊ यो त्यो उनी यिनी तिनी उहाँ यहाँ यिनीहरू अनि त्यस्तै गरिकन अर्को चाहिँ यसैको बहुवचनका रूपमा प्रयोग हुने उनीहरू यिनीहरू तिनीहरू उहाँहरू यिनीहरू अब जस्तै यसलाई पनि अलिकति म डिटेलमा जाँदैछु निम्न आदर बुझाउने चाहिँ तृतीय पुरुष निम्न आदर बुझाउने चाहिँ ऊ यो त्यो हेर्नुहोस् अनि मध्यम आदर बुझाउने चाहिँ उनी यिनी तिनी उच्च आदर बुझाउने चाहिँ उहाँ यहाँ उहाँहरू हेर्नुहोस् त्यसपछि अर्को है दर्शकवाचक सर्वनाम नम्बर दोस्रोमा पहिलो चाहिँ पुरुषवाचक सर्वनाम थियो अब चाहिँ दर्शकवाचक सर्वनाम दर्शकवाचक सर्वनाम भनेको के त भन्दा नजिक वा टाढा रहेका जति पनि चिजबिजहरू छन् त्यसलाई तोकेर देखाउने चाहिँ के हो त तोकेर देखाउने सर्वनाम चाहिँ यो दर्शकवाचक सर्वनाम हो अब यो दर्शकवाचक सर्वनाममा चाहिँ सम्झिनु होला यो चाहिँ एक वचनका निम्ति चाहिँ यो ऊ त्यो भनेर प्रयोग गर्न सकिन्छ भनेपछि बहुवचनका निम्ति चाहिँ यी ती यिनीहरू उनीहरू तिनीहरू यी सर्वनामको प्रयोग गरिन्छ अब हेर्नुहोस् है त यो अब अर्को यसैमा लेखिदिनुहोस् त दर्शकवाचक सर्वनाम दुई प्रकारको हुन्छ प्लिज सबैले लेखिदिनुहोस् है दर्शकवाचक सर्वनाम दुई प्रकारको एउटा चाहिँ लेख्नुहोस् एउटा समीपवाचक समीपवाचक एक मिनट मात्रै रहेछ है टाइम सकिन लाग्यो है प्लिज स्क्रिनमा हेर्दै हुनुहुन्छ सर फेरि भन्दिनँ है के भन्नुभएको थियो ल ल ल ल ल ल लेख्नुहोस् त दर्शकवाचक सर्वनाम दुई प्रकारको एउटा चाहिँ समीपवाचक अर्को चाहिँ दूरतावाचक समीपवाचक दूरतावाचक अब हेर्नुहोस् है आजलाई यति नै गरौँ होला लेस देन वान मिनट भनिराखेको छ है टाइम एकदमै लिमिटेसन भयो धन्यवाद सर हस् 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 भन्दै हजुर